नमस्कार, स्वागत छ नेपालवन तीव्र समाचारमा, म अनिता भट्टराई। बडा दशैंको चौथो दिन आज शक्तिपीठ, देवी मन्दिर तथा घर घरका पूजा कोठाहरूमा देवी भवानी कुष्माण्डा माताको पूजा आराधना गरिँदैछ। कुष्माण्डा मातालाई शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो उदरमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवीको आविर्भाव भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्णता तथा शीतलतालाई समतुल्याई सृजना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको बताइएको छ। यी देवी उष्ण रक्त समूह मानव, चराचुङ्गी तथा शीत रक्त समूह माछा, सर्प लगायतका सारा प्राणीको सृजना शक्ति भएकी माता भनेर शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पछिल्लो समय मौल्याउँदै गएको आतंकवाद विरुद्ध विश्व समुदायबीच सहकार्य आवश्यकता रहेको बताउनु भएको छ। संयुक्त राष्ट्र सङ्घको 72 महासभालाई न्युयोर्कमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले आतंकवादलाई चिरेर मात्र विश्व शान्ति र विकासमा अघि बढ्न सकिने बताउनु भएको हो। उहाँले सबैभन्दा ठुलो चुनौती बढ्दो आतंकवाद र आतंकवाद नै रहेको दोहोऱ्याउनु भयो। संयुक्त राष्ट्र सङ्घको सहकार्यमा नेपालले विभिन्न मुलुकमा शान्ति सेना पठाएर विश्व शान्ति स्थापना पहल गरिरहेको उहाँको भनाइ छ। तेस्रो चरणको स्थानीय निर्वाचनको जारी मतगणना केही स्थान बाहेक अन्तिम चरणमा पुगेको छ। तेस्रो चरणको एकमात्र महानगरपालिका वीरगन्जमा मतगणना अझै केही दिन लाग्ने देखिएको छ। उपमहानगर मध्ये जितपुर सिमरा उपमहानगर नगरेको नतिजा आइसकेको छ। अब धनुषाको जनकपुर उपमहानगर र बाराकै कलैया उपमहानगरको नतिजा आउन बाँकी छ। अहिलेसम्म 122 स्थानीय तहको नतिजा आइसकेको छ। 16 स्थानीय तहको नतिजा आउन बाँकी छ। रक्षा मन्त्री भीमसेन दास प्रधानले निर्वाचनमा हार जित स्वाभाविक भएको बताउनु भएको छ। उहाँले स्थानीय तहको निर्वाचनबाट राजनीति र देशले जितेको बताउनुभयो। सुर्खेतमा आइतबार नेपाल प्रेस युनियनले गरेको भेटघाटमा मन्त्री प्रधानले सो कुरा बताउनु भएको हो। उहाँले मुलुकमा द्वन्द्वको अवस्थाको अन्त्य भएको भन्दै अब योजनाबद्ध ढङ्गले आर्थिक समृद्धिमा सबै एक भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। नेपालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गए राति भएका खेलमा शीर्ष क्लबहरू नै विजयी भएका छन्। राति भएको खेलमा अङ्क तालिकाको शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले क्रिस्टल प्यालेसलाई 5-0 पराजित गरेको छ। त्यसै गरी म्यान्चेस्टर युनाइटेडले साउथ ह्याम्प्टनलाई 1-0 पराजित गरेको छ। अर्को दावेदार टोली चेल्सीले स्टोक सिटीलाई 4-0 पराजित गर्दा एरप्टनले बर्नमाउथलाई 2-1 हराएको छ। त्यसै गरी वार्डफोर्डले स्वान्सी सिटीलाई 2-1 पराजित गरेको छ भने टोटनहामले वेस्ट होम युनाइटेडलाई 3-2 र लिभरपुलले लेस्टर सिटीलाई 3-2 नै पराजित गरेका छन्। हस्त, नेपालवन तीव्र समाचारलाई यहीँ सकिन्छ। प्रत्येक घन्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालमा।